खप्तड़ बाबा द्वारा रचित नारी धर्म तथा पुरुष धर्म नामक निबन्ध संग्रहमा 28 वटा निबन्धहरू संकलित छन्। ती निबन्धहरू क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज पति प्रथा मदालसा आदर्श माता नामक 24 औं निबन्ध लिएर उपस्थित भएको छु। यस निबन्धमा पनि यसभन्दा अघिल्ला निबन्धमा जस्तै पति प्रथा धर्मको बारेमा मदालसाको जुन चरित्र हो त्यसलाई प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। पतिव्रता मदालसा आदर्श माता गन्धर्वराज विश्वासकी कन्या मदालसाको विवाह राजा शत्रुजितका राजकुमार ऋतु ध्वजसँग भयो। राजकुमारले देवताहरूले दिएको घोडामा चढेर ऋषिमुनिहरूलाई दुःख दिने राक्षस पाताल केतुलाई मारेका थिए र त्यो राक्षसद्वारा हरण गरिएको गन्धर्व कन्या मदालसासँग पातालमा उनको साक्षात्कार भएको थियो। गन्धर्वहरूका पुरोहित तम्बरूले दुवैको विवाह सम्पन्न गरेका थिए। पाताल केतु मारियो तर उनको कान्छो भाइ ताल केतु मुनिको भेष गरेर यमुनाको किनारमा आश्रममा बस्न लागे। उनी आफ्नो दाजुको मृत्युको बदला लिने स्वरूपमा थिए, अत उनले छल गरेर राजकुमारको मृत्युको झुटो समाचार पठाएर मदालसालाई मारे। राजकुमार पत्नी वियोगले दुखी भए उनले अरू केटीसँग विवाह गर्न अस्वीकार गरे। नागराज अश्वतारका दुई छोरा मनुष्य रूपमा कहिलेकाहीँ पृथ्वीमा आउँथे। राजकुमार ऋतुजससँग उनीहरूको मित्रता भयो। आफ्नो साथीको दुःखले गर्दा दुवैलाई पनि ज्यादै दुःख लाग्यो। उनीहरूले कोसिस गरेर सरस्वतीको वरदानले सङ्गीतमा निपुणता पाए र कैलाश गएर आफ्नो गानाबाट भगवान् शङ्करलाई प्रसन्न गराए र उनीसँग मदालसाको फेरि जन्म र पूर्व स्मृति रहने वरदान पाए र यस वरदानको फलस्वरूप मदालसा उनको बाजको फणाबाट प्रकट भए। केही समयपछि राजा शत्रुजितको मृत्यु भयो ऋतुध्वज राजा भने। समयमा नै उनको जेठो छोरो जन्म्यो। राजाले उनको नाम विक्रान्त राखे। भगवान् शिवको वरदानले मदालसा योग विद्याकी ज्ञाता भएर जन्मेकी थिइन्। छोराको नामकरण देखेर उनी हाँसेर चुप लागिन्। फेरि दुईटा अरू छोराहरू जन्मिए। राजाले उनीहरूको नाम सुबाहु र शत्रुमर्दन राखेका थिए। त्यस बेला पनि महारानी मदालसा हाँसेकी थिइन्। एक अति महत्त्वपूर्ण तर रहस्यमय तथ्य यो छ कि नारीको सफलता मातृत्वमा छ तर उनको सार्थकता पुरुषलाई मुक्त गर्नमा छ। आफ्ना बच्चाहरूलाई महारानी मदालसा थुमथुमाउँदै यस प्रकार गाउँथे। शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी संसार स्वप्नम त्यज मोह निद्रम मदालसा वाक्यम वा आज पुत्रम संसार स्वप्नम त्यज मोह निद्रम मदालसा वाक्यम वा आज पुत्रम। हे छोरा, तिमी शुद्ध छौ, ज्ञान स्वरूप छौ, निर्मल छौ, संसारको मायादेखि सधैँ रहित छौ। संसार स्वप्नवत छ, अत मोह निद्रा त्याग। मोहरूपी जुन निद्रा हो यसबाट जाग। जब महारानीको चौथो छोरो जन्म भयो उसको नारायणको समय आयो। राजाले भने, म राम नाम राख्छु, तिमी हाँस्दैछौ, यसको नाम तिमीले राख। महारानीले चौथो अर्थात् काइरो छोराको नाम अलर्क राखिन्। महारानीले तिनवटै छोराहरूलाई ब्रह्मज्ञानको उपदेश केटाकेटीदेखि नै गरेकी थिइन्। उनीहरू युवक हुनासाथ वितराग गृह त्यागी भएका थिए। राजाले रानीसँग प्रार्थना गरी, देवी अब यो छोरोलाई पनि ब्रह्मज्ञानको उपदेश गरेर कुलको नाश नगर, यसलाई त प्रवृत्ति मार्गमा लगाओ। काइनो छोरा जब युवक भयो उसलाई महारानीले धर्म अर्थ कामको शिक्षा दिइन्। उसलाई गद्दीमा बसालेर दम्पति तपस्या गर्न वनमा गए। जाने बेला महारानी मदालसाले छोरालाई एउटा जन्तर दिएर आदेश गरिन्, यो जन्तर बुटीलाई घाँटीमा लगाइराख्नु, कुनै विपत्ति आएमा यसलाई खोलेर हेर्नु र यसमा उपदेश पत्र छ त्यही बेला यही मुताबिक गर्नु। गङ्गा यमुनाको किनारमा अलर्कले आफ्नो राजधानी बनाए। केही समय बित्यो, अलर्कका भाइहरूले देखे कान्छो भाइ त संसारको आसक्तिमा नै अल्झिएछ।
उसलाई ठीक बाटोमा ल्याउनका लागि सुबाहुले काशीराजको सहायताले उनीमाथि आक्रमण गरी जब शत्रु सेनाद्वारा राजधानी गरियो तब त्यो संकटकालमा अलर्कले आमाले दिएको जन्तर खोल्यो त्यसबाट उपदेश पत्र निकाले आसक्ति त्याग्ने पुरुषको धर्म हो कामनाहरू नरकका ढोका हुन् वीर त्यही हो जसले कामनाहरू जित्छ आफ्नो आत्मस्वरूपलाई चिन्ने इच्छा गर पुरुषको जीवनको यही ठूलो सफलता हो आमाको उपदेश पढेर अलर्कले शस्त्रहीन भएर आफ्ना दाजु सुबाहुको अगाडि गएर उनको पाउ परी तपाईँ राज्य लिनुहोस् मलाई अब यसको आवश्यकता छैन भने मलाई राज्यकैका लागि सुबाहुले भने तर अब तिमी यो मोहलाई छाड छोरालाई राजगद्दीमा राखेर आफ्नो उद्धारको प्रयत्नमा लाग अलर्कले छोरालाई गद्दी दिए उनी आफै भगवान श्री दत्तात्रेयका शरण गए यसरी महारानी मदालसाले पतिव्रता धर्मको साथै आदर्श माताको श्रेष्ठ कर्तव्यको पालना गरिन् र आफ्ना सबै छोराहरूलाई परमार्थको प्राप्त गराइन् यस प्रकारको उदाहरण तपाईँहरूलाई हिन्दू संस्कृतिभन्दा बेग्लै संस्कृति अरू संस्कृतिमा बिरलै मिल्दछ यस प्रकारको उदाहरण तपाईँहरूलाई हिन्दू संस्कृतिभन्दा बेग्लै अरू संस्कृतिहरूमा बिरलै नै मिल्दछ हाम्रा पढे लेखेका हिन्दू नारीहरूले यसलाई गौरवपूर्वक अनुकरण गर्नुपर्छ धन्य छन् हिन्दूमा ऋग्वेदको मन्त्रद्रष्टा ऋषिहरूमा केही विशिष्ट महिलाहरू पनि भएका छन् ती साहित्यिक एवं आध्यात्मिक जगतमा दैदीप्यमान विभूतिहरू हुन् ऋषि दीर्घतमाको नातिनी ऋषि दीर्घतमाकी नातिनी र काक्षीवानकी छोरी घोषा कुष्ठरोगले पीडित थिइन् यसैले उनीसँग कसैले विवाह गर्न सकेनन् अश्विनी कुमारले उनलाई रोगबाट मुक्त गराए यसैमा उनले अश्विनी कुमारको एउटा स्तुति गरेकी छन् अगस्त्य ऋषि कि बहिनीले ऋग्वेदको एउटा मन्त्र देखेकी छन् ऋषिका अगस्त्य मुनिको मुनिकी पत्नी लोपमुद्राले रतिको स्तुति गरेकी छन् जसमा आफ्नो पतिसँग पुनर्मिलनको प्रार्थना गरिएको छ बृहस्पतिकी कन्याको नाम पनि एक मन्त्र छ कन्याका नाममा पनि एउटा मन्त्र छ यस प्रकार भागमृणी भारद्वाजी आदि अनेक मन्त्रद्रष्टा महिलाहरू पनि छन् हाम्रो वेदमा पूर्व्यवाण भएमा यसका अतिरिक्त अनेक ब्रह्मवादिनी महिलाहरूले पनि योग वासिष्ठ तथा उपनिषद आदि ग्रन्थहरूमा वर्णन मिल्दछ योग वासिष्ठमा एउटा अति शिक्षाप्रद कथा लीलाको आएको छ यस कथामा सबैभन्दा ठुलो शिक्षा जुन दिएको छ त्यो जीवनमुक्त स्थितिको विषयमा छ जीवनमुक्त शरीरमा रहेर पनि बन्धनमुक्त नै रहन्छ जीवनमुक्त शरीरमा रहेर पनि बन्धनमुक्त नै रहन्छ आसक्ति हर्ष या विषादले मुक्त रहेर त्यो जीवनको समस्त कर्म गर्दछ ब्रह्म अर्थात् चित चेतन शक्ति आफ्नो क्रियात्मक रूपले जगत बन्दछ ब्रह्म नै आफूलाई म र यी दुई रूपमा मानेर जीव बन्दछ जीव सूक्ष्म र इन्द्रियहरूको कल्पना गर्दछ र स्वयं आफ्नो ब्रह्म जगतको निर्माण गर्दछ सो सबै विस्तार परिणामत हो माण्डुक्य कारिकामा मनका विषयमा भनिएको छ मनो दृश्यमिदम तय द्वैतम यत्किञ्चित सचराचरम मनसो यमनसि यमनि भावे द्वैतम नैव उपलभ्यते मनसो यमनि भावे द्वैतम नैव उपलभ्यते यो 24 औं निबन्ध यति नै रह्यो यसै गरी आगामी श्रृङ्खलामा पुनः भेट्ने वाचा गर्दै आजलाई बिदा चाहन्छु धन्यवाद नमस्कार